For me, this is the first time I visit this church. मेरो विषयमा भन्ने हो भने पहिलोचोटि ज्ञानेश्वर मण्डलीमा आएको हुँ। But I came to Myanmar here in Nepal in 2004. पहिलोचोटि नेपालमा आएको चाहिँ 2004 सालमा हो। That is about 12 years ago. त्यो घटना चाहिँ आजभन्दा 12 वर्ष अगाडिको हो। At the time, a Koinonia church, Dr. Mangalman, invited me to his church. त्यति बेला चाहिँ कोइनोनिया चर्चको पास्टर मङ्गलमान महर्जनज्यूले मलाई निमन्त्रणा दिनुभयो। So I had many times a leaders seminar in the Koinonia church. त्यति बेलादेखि धेरै वर्षसम्म कोइनोनिया मण्डलीमा विभिन्न मण्डलीबाट आउनुभएको अगुवाहरूको बीचमा मैले सिकाएँ। To you, some of you may remember me. तपाईहरुमध्ये केहीजनाले मलाई याद गर्नुभएको होला, देख्नु भएको होला। Can I see your hand if you remember me? मलाई देख्नु हुने र मेरो कार्यक्रममा पहिला सहभागी हुनुहुन्छ भने के कृपया गरेर हात उठाएर देखाउन सक्नुहुन्छ? Yes, thank you. Thank you. धन्यवाद। Yeah. We have produced CDs and books that I taught in the Dr. Mangalman Church. डाक्टर मङ्गलमान महर्जनज्यूको मण्डलीमा जे जति मैले सुरुको दिनदेखि सिकाउँदा आएँ त्यसबाट चाहिँ भिडियो सीडी र धेरै पुस्तकहरू निर्माण भएका छन्। So we have distributed around more than 150,000 books. 200,000 books around all over Nepal. र उहाँद्वारा सिकाएको शिक्षालाई समेटिएको लगभग 2 लाख भन्दा बढी पुस्तकहरू नेपाल र नेपाल बाहिर वितरण भइसकेको छ, नेपाली भाषामा मात्र। Now and then it is the first time that God brings me to this church, and the church's leaders which I believe are different from the Koinonia group. र आज म यो मण्डलीमा पहिलोपटक आएको छु। त्यति साह्रो मलाई थाहा छैन, तर एउटा कुरा चाहिँ म अनुमान गर्दछु कि कोइनोनिया मण्डलीका अगुवाहरू र ज्ञानेश्वर मण्डलीका अगुवाहरूमा पक्कै केही भिन्नता होला। It is my privilege to be here with you, but God will speak through me for 2 days on the second coming of Jesus. र प्रभुले मलाई यहाँ ल्याउनु भएको छ र यो एउटा मेरो लागि सो अवसर पनि हो। आजदेखि लिएर भोलिसम्म 2 दिन हामी येशूको दोस्रो आगमन बारे अध्ययन गर्ने छौं। Last 4 days we have spent time together with our Tibetans and Bhutanese and all those robots, all you explained them. Then now I am here. यो हप्ताको आइतबारदेखि नै आइतबार, सोमबार, मङ्गलबार, बुधबार हिजोसम्म हिमाली क्षेत्रका जातिहरू शेर्पा, लोमी, लोबा यस्ता विभिन्न जातिहरू छन्। अनिखेरि भुटानी, तिब्बती ती विभिन्न जातिहरूलाई एक ठाउँमा राखेर उहाँले ईश्वर शास्त्र सिकाउनु भयो। Well, I thought I have spent more than 10 years with the Nepali people. Now I thought that it will be a time for serving ethnic people. 10 वर्षसम्म मैले नेपालीहरूलाई शिक्षा दिएर सेवा गरिसकेपछि अब मैले बिस्तारै यो हिमाली क्षेत्रका विभिन्न जातिका इसाई अगुवाहरूलाई तालिम दिन कोसिस गर्दैछु। Because Nepalese, you are major people. It is God's mind that Pastor Huang, you take care of those ethnic peoples instead of the major people here. Because major people already got served by many teachers and missionaries. र नेपालमा हामी नेपाली जातिहरूलाई चाहिँ हामी संख्यामा पनि धेरै छौं, हाम्रो मण्डलीहरु पनि धेरै छ।
धेरै शिक्षा हामीले पाइरहेका छौँ तर परमेश्वरले उहाँलाई भन्नुभयो डाक्टर वाङ गएर साना साना जाति हिमालमा भएका ती साना साना जातिका मानिसहरूलाई अब सेवा गर शिक्षा देऊ So last 5 years I came to Kathmandu, but not serving Nepalese, but serving these minority people. त्यसैले गर्दा विगतको 5 वर्षदेखि मेरो ध्यान चाहिँ यो बहुसंख्यक नेपालीहरू भन्दा पनि ती साना समुदायका थोरै व्यक्तिहरू र सानो जातिका मानिसहरूप्रति केन्द्रित छ Because you have invited many famous pastors and teachers around the world, so you really do not need me. नेपालीहरूले चाहिँ संसारका प्रख्यात शिक्षकहरू ईश्वर शास्त्रीहरूलाई निमन्त्रणा दिनुहुन्छ उहाँहरूबाट सिक्नुहुन्छ वास्तवमा तपाईहरुलाई मेरो खाँचो चाहिँ छैन But last time, few months ago, your senior pastor, Pastor Robert and Pastor Samuel came to visit Korea, where we met. केही महिना अगाडि हाम्रो ज्ञानेश्वर मण्डलीका वरिष्ठ पास्टर बुवा रोबर्ट कार्थक र पास्टर सामुएल कार्थक कोरिया आउनु भएको समयमा उहाँहरू दुईजनासँग मेरो भेट भयो That was the beginning of knowing each other. Finally, I am standing here before you. त्यति बेलाको भेटघाटको कारणले गर्दा नै आज परमेश्वरले हामीहरूलाई सँगै भएर प्रभुको महिमा गर्ने मौका दिनुभयो हालेलुया Now, it is my privilege that I can share time together with this group here. तपाईहरुसँग बसेर समय बिताउनु चाहिँ मेरो लागि ठूलो सुअवसर हो Now, for these 2 days, we will be spending on the topic, the coming of Jesus Christ. यो 2 दिन चाहिँ अघि नै पनि मैले भने येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ यो विषयमा केन्द्रित भएर हामीले अध्ययन गर्ने छौं So there will be quite writings. Therefore, we will speak slowly and using this board for your writings. र अघि पास्टर सामुएल कार्तिकले भन्नुभयो जस्तै यो चाहिँ एउटा कक्षा हो धेरै कुराहरू लेख्नु पर्ने छ हामीले बिस्तारै बोल्ने छौं बोर्डमा पनि लेख्ने छौं तपाईहरुले चाहिँ आफूले सँग भएको कापी कलमले सकेसम्म धेरै कुराहरू टिप्नुस् लेख्नुस् Because almost all of you are not a lay people or teachers and pastors, evangelists. Therefore, we try to provide you your teaching materials as many as possible. यहाँ हुनुभएका मानिसहरू म विश्वास गर्दछु कि तपाईहरु साधारण व्यक्ति हुनुहुन्न विभिन्न मण्डलीका पास्टर अगुवाहरू प्रचारकहरू हुनुहुन्छ त्यसकारण तपाईहरुले आफूले पछि गएर आफ्नो मण्डलीमा सिकाउनको निम्ति सकेसम्म बढी नोट लेख्नुहोस् Okay, are you ready? तयार हुनुहुन्छ Yeah, okay. I am so glad to have our two my fellow co-workers, Pastor Timothy and Pastor Shyam. मैले चाहिँ दुईजना मेरो सहकर्मीहरू हुनुहुन्छ नेपालमा पास्टर तिमोथी र श्याम श्रेष्ठ पास्टर तिमोथी र पास्टर श्याम श्रेष्ठ चाहिँ लामो समयदेखि उहाँसँग सँगै रहेर सहकार्य गर्दै हुनुहुन्छ You know, today everybody agree, whether Christian or non-Christians, this world will end, okay, pretty soon. अहिले ईसाई हुन् अथवा गैर ईसाई हुन् संसारको सबै मान्छेहरूले विश्वास गर्दछन् कि एक दिन यो संसार अन्त हुनेछ Do you agree? तपाईहरु विश्वास गर्नुहुन्छ Yesterday I just looked at the world news. Soviet president, Russian president, not Soviet, Russian President Putin said that World War III is not avoidable. He said that. हिजो मैले संसारको खबरहरू हेर्दै थिएँ र मैले यस्तो समाचार पढेँ कि रुसको राष्ट्रपति पुटिनले आफ्नो वक्तव्य जाहेर गरे र तिनले भने
तेस्रो विश्वयुद्ध हटाउनै सकिँदैन, यो अवश्य हुनेछ। Even he said publicly now that any time World War III will take place. यो कुरा तिनले गुप्त रूपमा भनेको होइनन्, सार्वजनिक रूपमा घोषणा गरे कि तेस्रो विश्वयुद्ध अब चाँडै हुनेछ। Isn't it scary? यो डरलाग्दो कुरा होइन र? You know, Bible said in Ezekiel 38:39, it said that Russia will provoke the World War III, okay, and creating a lot of problems. बाइबलमा इजिकियलको पुस्तक 38 अध्याय 39 अध्याय पढ्यो भने त्यहाँ सङ्केत गरिएको छ कि रुसद्वारा नै तेस्रो विश्वयुद्धको सुरुवात हुन सक्नेछ। So you all writing down what we are saying. यहाँबाट भनेका सबै जानकारीहरू तपाईले आफ्नो कापीमा लेख्नुहोस्। If you are teacher, pastor, writing down all the word, even my illustrations, everything, you write down and make a record. तपाईहरु पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ, शिक्षकहरु हुनुहुन्छ, तपाईहरुले हामीले भनेको प्रत्येक शब्द लेख्नुहोस्। Okay? Don't look at me. You have to look at your note and writing down. हामीहरुलाई हेर्नु पनि पर्दैन, आफ्नो कापीमा हेरेर सकेसम्म बढी जानकारीहरु लेख्नुहोस्, टिप्नुहोस्। Okay? Because your job is to teach people time. This is very, very strategically very important time. That's why you have to write down all information. तपाईहरु अगुवा भएको कारणले गर्दा अगुवाको मुख्य जिम्मेवारी भनेको सिकाउनु हो र विशेष गरी यो वर्तमान समय र हुन आउने समयको बारेमा हामीले हाम्रो मानिसहरूलाई अहिले सचेत पार्न एकदमै महत्त्वपूर्ण छ, खाँचो छ। You all know how to enter YouTube and any IT information place. You see inside of YouTube today, many people are saying this. Even October 31 will be the end of this year, end of the world. This this October 31st. तपाईहरु इन्टरनेट चलाउनुहुन्छ, युट्युबमा जानुभयो भने कतिजनाले यसरी भविष्यवाणी गरेका छन् कि यही अक्टोबरको 31 तारिख पनि संसार अन्त हुन सक्ने छ। यस्ता भविष्यवाणी हामी इन्टरनेटमा देख्न सक्छौं। Many prophets said that, some said that 2016 will be the last, human history. Some say no, 2017. There are many speculations now. Is coming, appearing on the YouTube now. इन्टरनेटमा युट्युबमा कसैले अगमवाणी गरेका छन् यो 2016 सालमै संसारको अन्त हुन सक्छ, अनि केही मानिसहरू चाहिँ होइन 2017 मा होला भनेर पनि भन्ने गर्छन्। But I don't believe this October 31st or 2017 will be the last. But I don't believe, but there are still many signs to be performed, to be fulfilled before His coming. यही आउने अक्टोबर 31 तारिख अथवा यो 2016-17 मै यो संसारको अन्त हुनेछ भन्ने कुरा चाहिँ म विश्वास गर्दिन, किनकि अझै बाइबलमा भएका केही चिन्हहरू भविष्यवाणीहरू पूरा हुन बाँकी छन्। However, obviously we are living in a very much the end time. जे जस्तो भए पनि यो कुरामा हामी निश्चित छौं कि तपाई र म अहिले बाँचिरहेको युग चाहिँ अन्तिम समयहरू हो। आमेन। अन्तिम दिनहरुमा हामी बाँचिरहेका छौं। Therefore, you as a pastors and evangelists, I will give you information, biblical information as to what would be signs of end time before His coming. तपाईहरु पास्टरहरु हुनुहुन्छ, मण्डलीको सेवक सेविका हुनुहुन्छ, त तपाईहरुको लागि म बाइबलीय रूपमा बाइबलमा उल्लेखित केही चिन्हहरू दिनेछु जुन चाहिँ अन्तिम दिन भन्दा अगाडि हुनेछन्। And there are many signs have already fulfilled. Then I will discuss over that, and then what other signs are to come in the future. बाइबलमा उल्लेखित केही भविष्यवाणी चिन्हहरू चाहिँ पूरा भइसकेका छन् र हुन बाँकीको चिन्हहरू
के हुन् यी दुवै चिन्हहरू पुरा भइसकेका र पुरा हुन बाँकी यी दुवै चिन्हहरू हामी यो 2 दिनमा अध्ययन गर्नेछौँ। Okay? ठीक छ? Then later, it's not my teaching, but it's a biblical teaching that who will be raptured. र मैले सिकाउने कुरा चाहिँ मेरो व्यक्तिगत शिक्षा होइन, बाइबलकै शिक्षा म सिकाउने छु र सिकाउने क्रममा विश्वासीहरू उठाइ लाने कुरा पनि बाइबलले गरेको छ र कस्तो विश्वासीहरू चाहिँ उठाइ लगिनेछन् त्यो पनि हामी चर्चा गर्नेछौँ। So we will discuss very much in detail who will be qualified for rapture. यसरी अब विश्वासीहरू उठाइ लगिनको निम्ति चाहिने योग्यताहरू के हुन् त यो हामी विस्तृत रूपमा अध्ययन गर्दै जानेछौँ। Obviously, we are in the age where while we are living, very good chance that Jesus will come. यो कुरा पनि स्पष्टै छ कि हाम्रै युगमा हामी बाँचिरहेकै बेलामा पनि येशू ख्रीष्ट आउन सक्नुहुन्छ। I am 74 years old. म 74 वर्ष उमेरको भएँ। I feel that Jesus might come before I die. मलाई चाहिँ यस्तो लाग्दैछ कि म मर्नुभन्दा अगाडि नै येशू आउनुहुनेछ। Before your senior pastor Robert dies. हुन सक्छ हाम्रो वरिष्ठ पास्टर रोबर्ट कार्थक ज्यूकै युगमा उहाँकै जीवनमा पनि येशू ख्रीष्ट आउन सक्नुहुन्छ। He might be raptured. त्यति बेला उहाँ उठाइ लगिनु हुन सक्नेछ। That much we are living in a very emergent time. त्यसकारण त्यति संवेदनशील समयमा हामीहरू जिरहेका छौँ। See, it is my guessing that before your senior pastor dies or before I die, he might come. Still, it's my guessing and my wish. म यो संसार छोड्नुभन्दा अगाडि अथवा हाम्रो वरिष्ठ गुरुबाले यो संसारबाट बिदा हुनुभन्दा अगाडि नै येशू आउन सक्नुहुनेछ भन्ने चाहिँ मेरो व्यक्तिगत अनुमान हो। Why am I guessing like that? मैले त्यसरी किन अनुमान लगाउँदै छु त? Because his coming is very imminent. किन उहाँको आगमन चाहिँ नजिकै छ। नजिकै छ। But Jesus said this. तर येशूले यसो भन्नुभयो, before rapture, okay, taking place, Christians, most of the Christians are not ready for rapture. तर येशूले यसरी भन्नुभयो कि उठाइ लगिनेको निम्ति त्यो घडीमा धेरै ईसाईहरू विश्वासीहरू तयारी बसिएका हुँदैनन्। Would you write down that? लेख्नुस् त्यो कुरा। तयारी नभएकै बेलामा येशू आउन सक्नुहुन्छ। Now, we want to open Bible, Matthew 24. हामी सबैजनाले बाइबल खोलौँ मत्ती 24 अध्याय। Matthew 24. मत्ती 24 अध्याय। And 30. 24, 37 through 39. Write down that, okay? मत्ती 24 को 37 देखि 39 पदसम्म हेरौँ न। मत्ती 24 37 देखि 39। Read it. यहाँ यसरी लेखेको छ, म सबैको निम्ति पढिदिनेछु। मानिसको पुत्रको आगमन नोआको दिनहरू जस्तै हुनेछ, किनकि जसरी जल प्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र विवाहबारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाई नलगेसम्म तिनीहरूले थाहै पाएनन्, मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। आमेन। You are just listening to what Bible said, but you don't pay much attention to this. धेरैजना मानिसले बाइबलमा लेखेको कुरा हामी पढेर सुन्छौँ मात्र,
त त्यसप्रति धेरैले ध्यान दिएका छैनन्। You just are listening to this for your head information. मानिसले यसलाई आफ्नो टाउकोको जानकारी, दिमागी ज्ञानको रूपमा मात्रै लिइरहेका छन्। Even people, you all sitting here, many of you just listening to this, but you don't see any sense of emergency, or you don't pay much attention to this. यहाँ भएकाहरूमध्ये पनि धेरैजनाले यसलाई सुन्नुहुन्छ तर त्यति ध्यान नदिएको हुन सक्छ। किन? किन त्यस्तो होला? बाइबलमा त पढेको छ, सुनेको छ, त ध्यान किन दिनुहुन्न? Because Jesus said so. किनभने येशूले नै भन्नुभयो फेरि त्यस्तो हुनेछ भनेर। Jesus said, Christians will not pay much attention to this. धेरै इसाईहरूले यसमा ध्यान दिने छैनन् भनेर येशूले नै घोषणा गर्नुभयो। And they said, look at the Noah time. उहाँले भन्नुभयो, हेर नोआको समयलाई। Only Noah's family got awakened. त्यति बेला नोआको परिवार मात्रै सचेत थिए। 99.9% people, they did not pay attention. त्यति बेलाका 99.9% मानिसहरूले त्यति सचेत भएनन्। In the same way here in Nepal, only 99% Christian, okay? No, only say 1% Christian, okay, will pay attention to this. नेपालकै कुरा गर्ने हो भने धेरै थोरै 1% इसाईहरूले यस कुराप्रति ध्यान देलान्। Who said that? यो कुरा कसले भन्नुभएको हो? Pastor Wang said? पास्टर वाङले भनेको हो? No. होइन। Jesus said so. येशूले नै भन्नुभएको यो कुरा। Then who will be that 1%? अब त्यो 1% मा पर्ने थोरै मानिसहरू चाहिँ को हुन् त? Now this seminar is now talking to that 1% people. यो सेमिनारले कुरा गर्ने चाहिँ त्यही थोरै 1% मानिसहरू मात्र हुन्। Not all of you. सबैजनाको लागि होइन। I'm looking for who will be the 1% of that. मेरो ध्यान चाहिँ त्यो 1% भित्र पर्ने को हो त्यसप्रति रहनेछ। After this seminar, you will be the same. Most of the people will be the same. यो सेमिनार पछि धेरैजना चाहिँ सेमिनारमा आउनुभन्दा अगाडि र त्यस्तै हुनेछन्, परिवर्तन हुँदैनन्। Jesus said that they will be busy with the money making. येशूले भन्नुभयो धेरैजना पैसा कमाउने व्यस्त रहिरहन्छन्। And pastors will be busy with the ministry. पास्टरहरू आफ्नै सेवाकाईमा व्यस्त रहिरहेछन्। Pastors will be busy with the church growth. पास्टरहरू मण्डली वृद्धि गराउने काममै व्यस्त रहन्छन्। And pastors will be busy with the preaching the prosperity gospel. र धेरै पास्टरहरू चाहिँ यो समृद्धिको सुसमाचार प्रचार गर्ने व्यस्त रहन्छन्। Pastors will be busy telling people blessed and healing the sick and all kinds of prophecy ministries, but they are not ready for coming of Jesus. धेरै पास्टरहरू चाहिँ अरूलाई चंगाई गर्ने, आशिष दिने र अगमबाणी बोल्ने सेवाकाईमा व्यस्त रहन्छन्, तर येशूको आगमनको निम्ति तयार रहने छैनन्। Pastors will be busy with their children's education, children's success, not ready for coming of Jesus. धेरै पास्टरहरू चाहिँ आफ्नै सन्तान, आफ्नै बालबच्चाको पढाइ, स्वास्थ्य र भविष्यमा चिन्तित रहन्छन्, तर येशूको आगमनप्रति त्यति ध्यान दिँदैनन्। Most of you are sitting here worrying about children, money, and all kinds of family problems. यहाँ हुनुभएका तपाईहरु धेरैजनासँग नै आफ्नो परिवारको चिन्ता, छोराछोरीलाई के गर्ने भन्ने चिन्ता, यी विभिन्न चिन्तामा हुनुहुन्छ होला। But Jesus said, very few will wait for and ready for coming of Jesus. तर येशूले भन्नुभयो धेरै थोरै विश्वासयोग्य मानिसहरू चाहिँ मेरो आगमनको निम्ति तयार रहनेछन्। आमेन। Let me see. I hope all of you, okay, is blessed. The same blessings that Noah had, okay, during the Noah's time. मलाई आशा छ तपाईहरु सबैजना नोआ जसरी तयारी थिए, आज्ञाकारी थिए, त्यस्तै ईसाईहरू हुन सक्नु भएको होस्। आमेन। You see, because of Noah, one man, all his family got blessed. नोआलाई हेर्ने हो भने
एकजना नोआ भन्ने व्यक्तिको आज्ञाकारिताको कारणले गर्दा उसको सबै परिवार बच्यो। If you are Noah, your family will be raptured and your church members, because of you as a father in your church, and church members will be raptured. यदि तपाईँ नोहा जस्तो बन्नुभयो भने तपाईको परिवार पनि उठाइ लगिनुहुनेछ। त्यति मात्र होइन, मण्डलीको पिता जस्तो हुनुभएको कारणले गर्दा तपाईको मण्डलीको विश्वासीहरू पनि सँगसँगै उठाइ लगिनेछन्। What was the major characteristics of Noah? नोआको मुख्य विशेषता चाहिँ के हो त? We knew in the Bible, we knew this is that Bible said Noah was with God. हामी बाइबल पढ्दा यो कुरा बुझ्न सक्छौँ कि नोआ परमेश्वरसँगै रहन्थे, परमेश्वरसँगै हिँड्थे। He walked with God. तिनी परमेश्वरसँगै हिँड्थे। So day and night, 24 hours a day, Noah walked with Jesus. 24 घण्टा दिन रातै नोआ येशू सँगसँगै हिँड्ने गर्थे। If me and you, day and night, walk with Jesus, then we are qualified for rapture. तपाईँ र म पनि नोआ जस्तै येशू सँगसँगै हिँड्ने गर्छौँ भने हामीहरू उठाइ लगिनको निम्ति योग्य ठहरिने छौँ। But only few minutes, few hours walking with Jesus, but most of other times worry about family, worry about money, worry, all these things. धेरैजना चाहिँ केही समय केही घण्टा येशूसँग हिँडेपछि अनि परिवारको चिन्ता, रुपियाँ पैसाको चिन्ता यसमै अल्मलिन्छन्। Okay? What Bible verse did I give you? मैले दिएको बाइबल पद कुन हो? मत्ती 24:37 देखि 39। Okay. Let me ask you, would you be Noah? म तपाईलाई सोध्न चाहन्छु के तपाईहरु नोआ जस्तै हुन चाहनुहुन्छ? Yeah. Then just cast away all the worries, children's education, you cast away, then let Jesus take care of that. त्यसो हो भनेदेखि सबै चिन्ता फिक्रीहरू येशूलाई नै सुम्पिदेऊ। हाम्रो बालबच्चा, घर परिवारको फिक्रीहरू हामी त्यागौं र हाम्रो छोराछोरी पनि येशूलाई नै वास्ता गर्न देऊ हामी। Your church growth, let Jesus take care of that. मण्डली वृद्धि पनि हामी येशूकै हातमा सुम्पिदेऊ। Your physical problems, let him take care of that. हाम्रो शरीरको दुर्बलता, रोग पनि येशूकै हातमा सुम्पिदेऊ। Even Paul, he experienced physical illness. सन्त पावलको कुरा गर्ने हो भने पनि उहाँले पनि आफ्नो शरीरमा कष्ट भोग्नुभयो। He even prayed and healed other people's sickness, but he carried the physical sickness. उहाँले अरूको लागि प्रार्थना गर्नुभयो, अरूलाई चंगाई दिनुभयो, तर आफूले चाहिँ शरीरमा रोग भोग्नुभयो। And Paul asked Jesus, "Would you remove my sicknesses?" Jesus said, "No, you need that." अनि पावलले येशूसँग प्रार्थना गरे, बिन्ती गरे, प्रभु मेरो रोग निको पार्दिनुस्। अनि येशूले भन्नुभयो, होइन, त्यो रोग, त्यो समस्या तिमीलाई खाँचो छ। So throughout his ministry until he died, he carried the physical sickness along with him. उसको सेवाकाई र जीवनको अन्तिम दिनसम्म त्यो समस्या, त्यो रोग उले बोकेरै गए। That makes him humble man all the time. त्यस्तो कुराले चाहिँ नम्रता बनाउँछ। That makes him depending on Jesus all the time. त्यही समस्याको कारण उसले सधैँ येशूमाथि भर पर्यो। You need the physical illness. तपाईलाई शरीरको कमजोरी र रोग आवश्यक छ। Don't try to heal me in following a healers all the time. God, heal me, heal me. Don't try that. चंगाईको लागि चंगाई गर्ने मानिसहरूको पछि लागेर मलाई निको पार्दिनुस् भनेर मात्र नहिड्नुस्। When you have a healing service, healing miracle services, then 1,000 people going and try to get healed. Okay, that's not for pastors or
God's servant. Let the lay people get that experience. But pastors and servants of God should be a different attitude. जब चङ्गाईको ठुल्ठुला समारोहहरू आयोजना गरिन्छ अनि हजारौँ मानिसहरू निको हुनको निम्ति रोगी बिरामीहरू त्यहाँ जान्छन्, साधारण मानिसहरू जान ठिक हो, तर पास्टर अगुवाहरूले फरक विचार राख्नुपर्छ। I have blood pressure high for last 20 years, okay? Because Jesus said, you need this. मेरो विगतको 20 वर्षदेखि मलाई ब्लड प्रेसर छ, तर येशूले भन्नुभयो यो तिमीलाई खाँचो छ, यो हटाउँदिन म। I carry that blood pressure all the time. म सधैँ यो ब्लड प्रेसर बोकेर हिँड्ने गर्छु, Because I need it. किनभने यो मलाई आवश्यक छ। Everybody, you have a physical problem, illness, but you need that. तपाईहरुको पनि मेरो जस्तै शारीरिक समस्याहरू होला, रोगहरू होला, तर त्यो तपाईलाई खाँचो छ। Say amen. आमेन भनौँ हामी। Now, this is just introductory. यो परिचयको भाग मात्र हामीले सकायौँ। Since this is an end time, we Christians should be fully aware of the doctrines of eschatology, end time Christian doctrine. यी दिनहरू अन्तिम दिनहरू भएको कारणले गर्दा र हामीहरू अहिले अन्तिम दिनहरू भएर गुर्जुदै गएको कारणले गर्दा हामीलाई यो अन्त्यको दिनको ईसाई सिद्धान्त जान्न अति आवश्यक छ। Unfortunately, throughout the Christian history, this end time doctrine got mixed up. दुर्भाग्यको कुरा चाहिँ, अफसोसको कुरा चाहिँ के हो भनेदेखि यो अन्तिम दिनको सिद्धान्त चाहिँ ईसाई जगतमा अलि मिसावट भएको जस्तो, नमिलेको जस्तो छ। Especially this end time now, these doctrines got all mixed up and misunderstood. Because of that, many denominations have been fighting and dividing because of this. अन्तिम दिनको सिद्धान्त एक सम्प्रदायको अर्को सम्प्रदायसँग नमिलेको कारणले गर्दा एक प्रकारको तनाव र विभाजन जारी छ अहिले ईसाई जगतमा। It's been happening all over the world, including Nepal Church. संसारभरि नै यो समस्या विद्यमान छ र नेपालमा पनि त्यस्तो हुन सक्छ। Because those pastors, Nepali pastors who learn this end time doctrine from this group, some from this group, some from this group, so they carried all this and teaching in their own way, that ended up with very uncomfortable relationship among the church community people. नेपालका अगुवाहरूले केहीले एउटा समूहबाट, केहीले अर्को समूहबाट र केहीले अर्को समूहका शिक्षकहरूबाट यो सिद्धान्त अन्तिम दिनको सिद्धान्त सिकेको कारणले गर्दा त्यति मेल खाएको देखिदैन। And some teachers said, our doctrine is biblical, therefore other doctrines are unbiblical, they are heretic because of this. केही मण्डलीले भन्ने गर्छन्, सम्प्रदायले हाम्रो सिद्धान्त चाहिँ बाइबलीय छ, अरूले सिकाउने कुरा बाइबलीय छैन, तिनीहरू त झुटो शिक्षा हो भनेर आरोप लगाउँछन्। So when I've been with your people for more than 10 years now, I sense that there are very keen misunderstanding each other and even confronting each other because of these doctrines. मैले विगतको 10 वर्षभन्दा लामो समयदेखि नेपालका मण्डलीको अगुवाहरूसँग समय बिताएको कारणले गर्दा यो समस्या सामना गरिरहनु परेको चाहिँ महसुस गर्दैछु। Therefore, I will teach you this time, maybe all day today, all these doctrines and differences among them, then what would be biblical doctrines. यो 2 दिनमा चाहिँ मैले तपाईहरुलाई
अहिले संसारमा प्रचलित मुख्य सिद्धान्तहरू अन्तिम दिनको विषयमा मुख्य सिद्धान्तहरू के हुन् र ती सिद्धान्तहरूको बीचको भिन्नता के छ भनेर सिकाउन कोसिस गर्नेछु। And some of you will belong to one doctrine, some of you the other doctrine, some of you others. That all we have all mixture of people. अनि सिकाउँदै गर्दाखेरि हामीहरू एउटै भवनमा भए पनि कसैले एउटा सिद्धान्तमा विश्वास गर्नेहरू हौला, अरूले अर्कोमा गरौँला, हैन, अरू समुदायले अर्कोमा, यही भवनभित्र भए तापनि हाम्रो बुझाइ र हाम्रो विश्वास चाहिँ फरक सिद्धान्तमा टिकेको हामीले थाहा पाउनेछौँ। Okay, I will not ask you which one is right and you take this. I will not ask you, but I'm going to give you all information. Then it is your choice. You pick up as you wish. म तपाईहरूलाई यो सिद्धान्तमा विश्वास गर्नुस्, यो ठिक छ भनेर जबरजस्ती गर्दिन। सबै सिद्धान्तहरूले के भन्दछ भनेर एक म बताउने छु र तपाईलाई जुन असल लाग्छ त्यही सिद्धान्तमा विश्वास गर्नुस्। म तपाईहरूलाई जबरजस्ती गर्दिन। Okay, now our Pastor Timothy is going to write big letters for you, those who are sitting at the back there. पछाडी बस्नुभएका दाजुभाइ दिदीबहिनीले पनि देखुन् भनेर पास्टर तिमोथीले ठुलठुलो अक्षरमा लेख्नुहुनेछ, तपाईहरुले लेख्नुस् त्यसलाई। Okay? Now, are you ready? तयार हुनुहुन्छ लेख्नको निम्ति? अब साँचो कक्षा हाम्रो सुरु हुन्छ। Yeah. Now, it will not be a good two big men standing together like that. Let me bring my chair and sit here so that you two can work together. Okay? उहाँ चाहिँ मेजमा त्यहाँ बसेर बताउनुहुन्छ, म नेपालीमा बोल्छु अनि उहाँले बोर्डमा लेख्नुहुन्छ। तपाईहरुले सकेसम्म बढी यो 2 दिनलाई चाहिँ लेख्ने काममा मेहनत गर्नुहोस्। It's better. Okay. यसो गर्दा चाहिँ अलि सजिलो छ। Right? Now, would you write down 4 doctrines on eschatology? अन्तिम दिनको 4 वटा सिद्धान्तहरू। 4 doctrines. अन्तिम दिनको 4 सिद्धान्तहरू। अंग्रेजीमा स्क्याटोलोजी पनि लेखिदिनुस्। अंग्रेजीमा स्क्याटोलोजी भनिन्छ, हामी अन्तिम दिनको सिद्धान्त भन्छौं। You say eschatology in English. You have a pen? Yeah. For those who may know, it's called eschatology. अंग्रेजी लेख्नुले अंग्रेजीमा लेख्नुस् एस्केटालोजी। Eschatology. Why? Okay. Why? Eschatology. Eschato means it's end time. Logy, logy, that's the study of end time. स्क्याटोलोजी भन्ने शब्द पनि दुईवटा शब्द मिलेर बनेको छ। स्क्याटो भनेको अन्तिम दिन, लोजी भनेको हाम्रो बायोलोजी हैन, जियोलोजी भनेको biology like that. Ogy means it's study. जब पछाडी ओजी आउँछ त्यसले चाहिँ अध्ययन भन्ने बुझाउँछ। Biology, geology, बायोलोजी, जियोलोजी, ogy, right? ओजी आउँछ नि, यो सबैले अध्ययन भन्ने बुझाउँछ। So, escat means end time. स्काट भनेको चाहिँ अन्तिम दिन। That's a theological term. यो पनि ईश्वर शास्त्रीय शब्द हो। Now, there are, okay, good. Those sitting back, it's okay with you? पछाडी हुने दाजुभाइ दिदीबहिनीले देख्नु भएको छ बोर्डमा? अझै ठाउँ छ, तपाईहरुलाई अगाडि यहाँ ठाउँ छ, नजिक आउनु भयो भने हुन्छ। Okay. Now, there are 4 doctrines there, as we would say, 4 doctrines. Now, 4 वटा सिद्धान्तहरू छन्। number 1. त्यसमध्ये नम्बर 1, पहिलो नम्बर। Now, historical
Pre-millennialism. It's a long. Okay, it's let me write down. Historical. Pre-millennial. Historical premillennialism. I'm writing this for pastors. यो शिक्षा चाहिँ मैले विशेष गरी पास्टरहरूलाई दिन खोज्दैछु। Write down. You write down in your language. अब ऐतिहासिक प्रीमिलेनियलिज्म लेखौँ। ऐतिहासिक historical. Okay. ऐतिहासिक प्रीमिलेनियलिज्म। Okay, you check whether he's writing. Okay. प्रीमिलेनियलिज्म। नियलिज्म। हिस्टोरिकल अथवा ऐतिहासिक प्रीमिलेनियलिज्म। यो नयाँ नयाँ शब्दहरू छ, उच्चारण गर्न लेख्न पनि गाह्रो होला। तपाईले बोर्डमा हेरेर सार्नुहोस्। You see, okay, I'll talk to later. The second दोस्रो लेख्नुहोस्। history. दोस्रो सिद्धान्त। Dispensational pre-millennialism. अर्को चाहिँ डिस्पेन्सेसनल प्रीमिलेनियलिज्म। Dispensational pre-millennialism. डिस्पेन्सेसनल प्रीमिलेनियलिज्म। यो दोस्रो सिद्धान्त। You just pronounce it as it is. I will explain to you more detail later. अहिले यो शब्दहरूलाई लेख्नुस्, पछि चाहिँ यसलाई अझ म व्याख्या गर्नेछु। Okay, where is this? Always carried. Good. Pick letter. Erase this. And third तेस्रो पनि लेख्नुहोस्। Third is तेस्रो सिद्धान्त चाहिँ millennialism. तेस्रो चाहिँ मिलेनियलिज्म। मिलेनियलिज्म अङ्ग्रेजीमा लेख्नुभयो भने धेरै राम्रो होला। मिलेनियलिज्म। Okay. Millennialism. मिलेनियलिज्म। Okay. That's okay. Millennialism. यो चाहिँ तेस्रो चाहिँ मिलेनियलिज्म। 여기다 또 네 번째는 okay. Number 4. चौथो सिद्धान्त पनि लेख्नुहोस्। Post millennialism. पोस्ट मिलेनियलिज्म। चौथो सिद्धान्तलाई पोस्ट मिलेनियलिज्म भनिन्छ। 뚜껑 닫아 항상. Now, I will give you some meaning inside of this term here. यी ईश्वर शास्त्रीय शब्दहरूको अर्थहरू अब लेख्नुहोस्। उहाँले भन्दै हुनुहुन्छ। Would you write down meaning? लेख्नुहोस्, अर्थहरू लेख्न तयार हुनुहोस्। History means a history. Write down history. हिस्ट्री भनेको इतिहास हो भनेर लेख्नुहोस्। It's a history. Everybody know that. एक नम्बर चाहिँ इतिहासको विषयमा हो। Okay, you write down every word what we are saying. हामीले भनेको प्रत्येक शब्द हुबहु लेख्न कोसिस गर्नुहोस्। Although you know, you write down again. तपाईहरुलाई यसको ज्ञान छ भने पनि फेरि दोहोर्याएर लेख्नुहोस्। So later when you teach exactly what I said. पछि चाहिँ तपाईले सिकाउने बेलामा यस्तै तरिकाले सिकाउनु भयो भने राम्रो हुनेछ। So history means what? हिस्ट्री भनेको के हो? History. Yeah. इतिहास। Yeah. Okay. Yeah. And okay, now millennialism. Okay, here you put down
millennium. It's actually millennium. Millennium means milligram. You explain it, okay? This is 1,000. मिलेनियम भन्ने शब्द चाहिँ हामीलाई थाहा छ हैन, सेन्टिमिटर मिलिमिटर हैन, हजार बुझाउँछ यसले. Okay. मिलिमिटर हजार भाग. Milli means 1,000. मिल्ले भनेको चाहिँ 1000 हो. Means millennium. means it's the year. Annual and annually, that's a year. भनेको चाहिँ वर्षलाई बुझाउँदै रहेछ. You just मिलियन भनेको हजार भयो. मिलियन Mille is 1,000. Is a year. मिल्ले भनेको हजार, भनेको चाहिँ वर्ष. So you just write down annual. You write down annual. वर्ष. Annually, that means a yearly. Like that. Annually भनेको चाहिँ वार्षिक हो. Annual भनेको वर्ष. So annum, you see, annual means a year. So it's combined 1,000 years. This means millennium means 1,000 years. We need to write down. यो दुईटा शब्द मिलेनियम भइसकेपछि चाहिँ 1000 वर्ष. त्यसको अर्थ मिलेनियमको अर्थ 1000 वर्ष. लेख्नुहोस्. Okay, 1,000 years. 1000 वर्ष भनेर लेख्नुहोस्. So millennialism, that means ism. That's the you know what that is. Okay, so 1,000 years ism. That's their theory. अब त्यो सिद्धान्तलाई चाहिँ 1000 वर्षको सिद्धान्त आइएसएम इजम गरेपछि सिद्धान्त अथवा वाद भन्ने अर्थ लाग्छ. Got it? बुझ्दै हुनुहुन्छ? Now next meaning here, free. अर्को शब्द चाहिँ PRE प्री छ. प्री means before. प्री भन्नाले चाहिँ अगाडि भन्ने अर्थ लाग्छ. Yeah, before. भने प्रीले चाहिँ अगाडि बुझाउँछ. Okay, अगाडि. Although you understand, write down. तपाईलाई थाहा होला त्यही पनि लेख्नुहोस्. अगाडि भनेर लेख्नुहोस् प्रीको अर्थ. That's a good teacher is a good recorder. Good teacher. राम्रो शिक्षकले चाहिँ राम्रोसित लेख्छ. So you record every word that we are saying. त्यसकारणले गर्दा सिकाउनको निम्ति यो हामीले भनेको प्रत्येक शब्द लेख्नुहोस्. So I'm checking all the time whether you are writing or not. तपाईहरुको कापीमा लेखेको छ कि छैन म हेर्छु अहिले जाँच्छु. Okay, so pre means अगाडि. प्री भनेको अगाडि हो. Now here I'll talk about this one later. You see, it's in front. Millennium. यो तेस्रोमा चाहिँ यो दोस्रोलाई पछि हेर्नेछु. तेस्रोमा जानियो भने अंग्रेजी अक्षर ए राखेको छ र उच्चारण चाहिँ मिलेनिज्म बनाएको छ. Means it's all Latin language. All Latin language. अहिले त हामीले त ल्याटिन भाषामा सिक्दै रहेछौं. Okay, all Latin language. यो पुरानो ल्याटिन भाषा. Yeah. Means it's a no. भनेको त छैन अथवा होइन भन्ने बुझिन्छ. कुनै शब्दको अगाडि लेखिँदाखेरि होइन अथवा छैन. No or nothing. होइन अथवा केही पनि छैन भन्ने अर्थ लाग्छ. Okay. Means भनेको चाहिँ होइन अथवा छैन. Now post means after. पोस्ट भन्ने शब्दले चाहिँ पछाडी भन्ने अर्थ लाग्छ. पछाडी.
So we want to review. Say again. You repeat all this. ल यो चारवटा शब्दहरूलाई हामी फेरि हेर्नेछौँ। अन्तिम दिनको विषयमा संसारभरि विशेष गरी चारवटा सिद्धान्तहरू प्रचलित छन्। पहिलो सिद्धान्तलाई हिस्टोरिकल प्री मिलेनियम भनिन्छ, दोस्रोलाई डिस्पेन्सेसनल प्री मिलेनियम भनिन्छ। Let me tell the dispensation first, okay? अर्थ सबै आउँछ, लेख्नुहोस् बिस्तारै। अब पहिला शब्द हामी चिन्दै जाउँ। Okay. Dispensation. Okay. That means this. They divide. This is history. They divide history, dividing history. That means this is called dispensation. History dividing. Okay. That's the meaning. Dividing. डिस्पेन्सेसन भनेको चाहिँ यो संसारको इतिहासलाई खण्ड खण्ड गरेर विभाजन गर्नु, टुक्र्याउनु। हाम्रो इतिहासलाई यहाँदेखि यहाँसम्म एक खण्ड, यहाँदेखि यहाँसम्म भनेर यहाँसम्म यसरी खण्ड खण्ड गर्नु चाहिँ डिस्पेन्सेसनको अर्थ हो। Like from Adam to Noah, Noah to Abraham, like they're dividing. अनि हामीलाई थाहा छ आदमदेखि नोआ, नोआदेखि अब्राम एउटा खण्ड खण्ड छ। त्यसरी छुट्याउनलाई डिस्पेन्सेसन भनिन्छ। Dispensation means dividing. डिस्पेन्सेसन भनेको भाग भाग गरेर टुक्र्याउनु हो। बुझ्दै हुनुहुन्छ नि? अहिले त 3 कक्षाको विद्यार्थीलाई लगेर 10 कक्षामा हाले जस्तो देखिएको छ। Okay. You have to understand this terminology first before we continue. यो शब्दहरू तपाईले पहिला कन्ट गर्नु भएपछि अनि यसको अर्थतिर जान राम्रो हुन्छ। Now Pastor Shyam is going to review each other, review all this with you together. ल म सँगसँगै तपाईहरुले हेर्नुस् र दोहोर्यौं है। यो शब्दहरू हाम्रो जिब्रोले हाम्रो ओठले कहिले पनि नबोलेको कारणले गर्दा अलिक गाह्रो होला। यो संसारमा म प्रश्न सोध्छु, तपाईहरुले विद्यार्थीले जस्तै उत्तर दिनु होला। यो संसारमा अन्तिम दिनको विषयमा कतिवटा सिद्धान्तहरू छन्? कस्तो असल विद्यार्थीहरू हेर्नुस् त, ठ्याक्कै मिलाउनु भयो। कसले पनि 3टा भन्नु भएन, 4वटा। अब यी 4वटा मध्ये पहिलो सिद्धान्तलाई चाहिँ हिस्टोरिकल प्री मिलेनियम भनिन्छ। प्री-मिलेनियलिज्म। हिस्टोरिकल प्री मिलेनियलिज्म। ओके। है, पहिला अगाडिको शब्द भनौँ, त्यसपछि पछाडिको शब्द भनौँ। पहिलो सिद्धान्त चाहिँ हिस्टोरिकल भन्नुस् त। बिहान पास्टर सामुएल कार्तरले गीत सिकाउनु भएको थियो, अब मैले ईश्वर शास्त्री शब्द सिकाउँदैछु। हिस्टोरिकल। दाजुभाइहरूको आवाज आएन। हिस्टोरिकल प्री मिलेनियलिज्म। ए फर एप्पल जस्तै हो। ल दुईटा सँगसँगै है। पहिलो सिद्धान्तलाई हिस्टोरिकल प्री मिलेनियम भनिन्छ। हिस्टोरिकल प्री मिलेनियलिज्म। मिल्न लाग्यो त दाजुभाइले कन्ट गर्नु भएको छैन। एकचोटि तपाईँ दिदीबहिनीहरू चुप्प लानुहोस्, म दाजुभाइलाई कन्ट गराउँछु। हिस्टोरिकल प्री मिलेनियलिज्म। पछाडिबाट आवाज आएन। हिस्टोरिकल प्री मिलेनियलिज्म। ल अब दाजुभाइ दिदीबहिनीको एउटै आवाजले कन्ट गरौँ, अनिखेरि हामी कहिले बिर्सिँदैन यो हिस्टोरिकल प्री मिलेनियलिज्म। यो चाहिँ पहिलो सिद्धान्त भयो हैन। अब दोस्रो चाहिँ डिस्पेन्सेसनल। You explain what pre means, what millennium means. ल यहाँ बाँकी नै रहेछ, म त चाँडै जान लागेको, अझ काम बाँकी रहेछ। यहाँ हिस्टोरिकल भनेको अब इतिहास, विगतको कुरा हामीलाई थाहा छ, हिस्ट्री। तर यहाँ पनि शब्दहरू मिसिएको छ। प्री भनेको के हो? अगाडि। मिल्ने भनेको हजार हैन। Nial means year. अनि नियल भनेले चाहिँ वर्ष बुझाउने रहेछ। त्यसपछि इजमले चाहिँ त्यसको सिद्धान्त अथवा वाद। यसो हेर्दाखेरि अब यो ऐतिहासिक हैन 1000 वर्षभन्दा अगाडिको सिद्धान्त जस्तो
नेपालीमा अर्थ आउँछ। अब ठ्याक्कै त यस्तो शब्द नेपालीमा छैन होइन, बाइबल त भर्खर अनुवादै हुँदैछ। अब यस्तो सिद्धान्त चाहिँ शब्द हामी डिक्सनरीमा पनि भेट्टाउँदैन। तर सकेसम्म चाहिँ हामीले यसको अर्थ बुझ्न कोसिस गरौँ। अङ्ग्रेजीमा चाहिँ हिस्टोरिकल प्रिमिलेनियलिजम भनेको इतिहासमा होइन 1000 वर्षभन्दा अगाडिको सिद्धान्त भन्ने अर्थ लाग्छ। अब त्यसै गरी दोस्रो सिद्धान्त अब त्यो कन्ट गरौँ अनि हामी अर्कोमा बढ्नेछौँ। यो पनि गाह्रो छ, डिस्पेन्सेसनल प्रिमिलेनियलिजम। पछाडिको त त्यही हो प्रिमिलेनियलिजम नै, अगाडिको अलिकति गाह्रो छ। म भन्छु तपाईँले दोहोऱ्याउनुहोस्। डिस्पेन्सेसनल प्रिमिलेनियलिजम। अब सँगसँगै भनौँ, डिस्पेन्सेसनल प्रिमिलेनियलिजम। पछाडिको त्यही हो, अगाडिको यो डिस्पेन्सन भनेको चाहिँ इतिहासलाई खण्ड खण्ड गर्ने होइन। हामीलाई थाहा छ आदमको समय छुट्टै थियो, नोआको समय छुट्टै थियो, अब्राहमको समय छुट्टै थियो, दाउदको समय छुट्टै थियो। यसरी कालखण्डलाई विभाजन गर्नेलाई चाहिँ डिस्पेन्सेसन भनिन्छ र त्यसलाई चाहिँ टुक्रा टुक्रा पार्ने। र त्यो सिद्धान्त अब त्यसले के भन्छ, त्यसभित्र के कुरा छ हामीले हेरेको छैन। अहिले शीर्षक मात्रै हेर्दैछौँ, डिस्पेन्सेसनल प्रिमिलेनियलिजम है। तेस्रो अलिक सहिलो छ, मिलेनियलिजममा अ मात्रै थप्ने, मिलेनियलिजम भन्नुहोस् त। मिलेनियलिजम होइन, आ भन्दा के रहेछ होइन होइन अथवा छैन, अङ्ग्रेजीमा नो भन्ने बुझिन्छ। अब चौथो अन्तिम यो सजिलो छ, पोस्ट मिलेनियलिजम। यो मिलेनियलिजमको अगाडि पोस्ट भन्ने शब्द थपिएको छ। पोस्टले चाहिँ पछाडि होइन, हामी हस्पिटलमा गयो भने, अस्पतालमा गयो भने पोस्ट अपरेटिभ वार्ड भनेर लेखेको छ होइन। अपरेसन पछाडि बिरामीलाई जहाँ राख्छ पोस्ट अपरेसन वार्ड लेखिन्छ। त्यस्तै यसले चाहिँ पछाडि भन्ने अर्थ लाग्छ र सिद्धान्त चाहिँ पोस्ट मिलेनियलिजम। ल है त, अब 4वटा सँगसँगै हामी कन्ट गरौँ अनि अगाडि बढौँ। Now, would you let them by pair talking and reviewing this? This is very important. Without clearly understanding this, that I cannot continue. So let them discuss and memorize all this. यो 4वटा सिद्धान्तहरूको नामै हामीलाई थाहा छैन भनेदेखि सिद्धान्तले के भन्छ, त्यसको अर्थ के हो हामी के पनि बुझ्दैनौँ। त्यसकारण अहिले पास्टर वाङले के भन्नुहुन्छ भने तपाईँहरू सँगै बसेको साथी रोज्नुहोस्, आफूसँग बसेको एकजनाले अर्कोलाई सोध्नुहोस्। उहाँले 4वटा नहेरिकन भनिसकेपछि फेरि भन्नेले नभन्नेलाई सोध्नुहोस्। यसरी एकछिन हल्ला गरौँ त हामी, ल सोध्नुहोस् सँगै बसेको साथीलाई, यो 4वटा नहेरिकन बताउन लाउनुहोस् अनि हामी अगाडि बढ्नेछौँ। Okay, good.